नमस्ते, म हो ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक अज्ञात YouTube च्यानल। यदि तपाईहरु युट्युबर हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुला साथीहरु, किन भन्दाखेरि आज यो भिडियोमा म युट्युबर साथीहरुको लागि युट्युबको एकदम नै महत्त्वपूर्ण नयाँ अपडेट लिएर उपस्थित भएको छु। पक्कै पनि यो भिडियोलाई तपाईले बीचमा स्किप नगर्नुहोला, यो भिडियोलाई अन्तसम्म हेर्नुला, किन भन्दाखेरि तपाईलाई चाहिँ यो भिडियोलाई एकदम नै महत्त्वपूर्ण जानकारी चाहिँ दिनेछ। एउटा खबर प्राप्त भएको छ साथीहरु, जस्तै कि इन्डियामा चाहिँ 2.1 सब्स्क्राइबर रहेको एउटा च्यानल थियो, जुन च्यानलको मोनेटाइजेसन चाहिँ डिमोनेटाइज भइसकेको छ। कारण चाहिँ के रहेको छ त भन्दाखेरि तपाईले सुनेर छक्क पर्नुहुन्छ। जस्तै कारण चाहिँ के रहेको छ भने युट्युबको मेसेज आएको छ उहाँलाई चाहिँ, त्यो च्यानललाई, र युट्युबले के भनेको छ भने उहाँले चाहिँ रियुज्ड कन्टेन्ट चाहिँ युज गर्नुभएको छ र उहाँले आफ्नो च्यानलमा रियुज्ड कन्टेन्ट युज गरेको कारणले गर्दाखेरि उहाँको च्यानलको मोनेटाइजेसन डिमोनेटाइज भइसकेको छ। त्यसकारणले गर्दाखेरि यसबाट चाहिँ हामीहरूले पनि एउटा पाठ सिक्नुपर्ने हुन्छ, लेसन सिक्नुपर्ने हुन्छ कि अब चाहिँ म रियुज कन्टेन्ट भनेको के हो त भन्दाखेरि म केही कुरा बताउन गएको छु यहाँहरूलाई। जस्तै कि युट्युबले के पठाएको थियो भने त्यो च्यानललाई चाहिँ उसको च्यानल कस्तो थियो भन्दाखेरि धेरै भिडियोहरू रहेको थियो र कमाइ पनि राम्रो थियो, रेभेन्यू पनि राम्रो थियो त्यो च्यानलको, हैन, भ्युज पनि धेरै आउँथ्यो, मिलियनमै भ्युज आउँथ्यो। तर उहाँले के गल्ती गर्नुभएको थियो भन्दाखेरि उहाँले धेरै भिडियोहरू एउटै क्याटेगोरीमा बनाउनुहुन्थ्यो। जस्तै कि एउटै टाइटल राख्नुहुन्थ्यो, थम्बनेल पनि उस्तै राख्नुहुन्थ्यो र लगभग जुन एउटा भिडियोको कन्टेन्ट हुन्छ नि, लगभग उहाँले कन्टेन्ट उस्तै कन्टेन्ट बनाउनुहुन्थ्यो। त्यसकारणले गर्दाखेरि युट्युबको त्यो जवाब रहेको थियो र त्यसकारणले गर्दाखेरि त्यस्तो ठुलो च्यानल भए पनि त्यो च्यानलको मोनेटाइजेसन डिमोनेटाइज भइसकेको थियो, डिजेबल भइसकेको थियो। अब चाहिँ साथीहरु, रियुज्ड भनेको के हो त, रियुज्ड कन्टेन्ट भनेको के हो त? जस्तै कि तपाईले अरु च्यानलको भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा अपलोड गर्नुहुन्छ अथवा मोडिफाई गरेर एडिट गरेर पनि अपलोड गर्नुहुन्छ भने त्यो चाहिँ रियुज्ड कन्टेन्ट त भयो नै पक्कै पनि। तर तपाईले आफ्नो च्यानलको भिडियो पनि डाउनलोड गरेर त्यो भिडियोलाई सेम फेरि तपाईले चाहिँ आफ्नो च्यानलमा यदि अपलोड गर्नुहुन्छ भने त्यो पनि रियुज्ड कन्टेन्ट नै भयो पक्कै पनि। त्यसरी चाहिँ पक्कै पनि युट्युबले चाहिँ मान्दैन, त्यो रियुज्ड कन्टेन्ट नै भयो। र अर्को कुरा के रहेको छ भन्दाखेरि मानौ तपाईले आफ्नो च्यानलमा 10 वटा 20 वटा भिडियो सेम क्याटेगोरीमा बनाउनु भयो, सेम थम्बनेल राख्नुभयो, सेम टाइटल राख्नुभयो र कन्टेन्टको जुन एउटा नेचर छ, स्वभाव छ, त्यो सेम भयो भने त्यसलाई पनि रियुज्ड कन्टेन्टमा चाहिँ काउन्ट गरिन्छ। त्यसकारणले गर्दा साथीहरु, यदि तपाईले पनि आफ्नो च्यानलमा चाहिँ रियुज्ड कन्टेन्ट युज गर्नुहुन्छ भने पक्कै पनि रियुज्ड कन्टेन्ट युज नगर्नुहोला। यसरी गर्नुहुन्छ भने तपाईले सोच्नुहुन्छ ठिकै छ, मेरो च्यानल त मोनेटाइज भइसकेको छ, अब मैले जे हाल्दा पनि हुन्छ, त्यो पक्कै पनि होइन। तपाईको च्यानल मोनेटाइज भइसकेपछि पनि तपाई एकदमै सतर्क हुनुपर्ने हुन्छ र तपाईले चाहिँ युट्युबको टर्म्स एन्ड कन्डिसन अनुसारले नै अगाडि बढ्नुपर्ने हुन्छ। युट्युबको जुन नयाँ पोलिसी हुन्छ त्यो पोलिसीलाई फलो गर्नुपर्ने हुन्छ। अथवा तपाईको च्यानलमा रियुज्ड कन्टेन्ट भएको कारणले गर्दाखेरि तपाईको च्यानलको मोनेटाइजेसन डिजेबल भइसकेको छ भने तपाईले 1 महिना पछि चाहिँ पक्कै पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। त्यो रियुज्ड कन्टेन्ट लाई तपाईले डिलिट गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईको च्यानलमा फेरि मोनेटाइज इनेबल हुन सक्छ। हुन्छ नै भने छैन, नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यो त युट्युबको हातमा छ। त्यसैकारणले साथीहरु, अहिले आएर युट्युबले सबै च्यानललाई एकदमै रिभ्यू गर्दैछ, ह्युमन रिभ्यू भइरहेको छ। यदि तपाईको च्यानलमा पनि त्यस्तो प्रकारको रियुज्ड कन्टेन्टहरु छ भने पक्कै पनि त्यो रियुज्ड कन्टेन्ट भिडियोलाई डिलिट गर्नुहोला, नत्र तपाईको च्यानलको मोनेटाइजेसन पनि डिजेबल हुन सक्छ र तपाई धेरै घाटामा पर्न सक्नुहुन्छ। अब तपाईले सोच्नुहुन्छ ठिकै छ, मेरो च्यानलमा अलिअलि रियुज्ड कन्टेन्ट छ, तर जसको च्यानलमा धेरै रियुज्ड कन्टेन्ट छ उसको च्यानल त चलिरहेको छ अहिलेसम्म, तपाईले यो सोच्न सक्नुहुन्छ। तर यो नसोच्नु होला, किन भन्दाखेरि जब युट्युबको आँखा त्यो रियुज्ड कन्टेन्ट भएको च्यानलमा पर्छ त्यति बेला चाहिँ उसको च्यानल चाहिँ बिग्रिन सक्छ, उसको च्यानलको मोनेटाइजेसन डिजेबल हुन सक्छ। त्यसकारणले गर्दा अरूले जे युज गरियो, जे गरिरहेको छ त्यसमा नजानुस्। पक्कै पनि तपाई आफ्नो च्यानलमा ध्यान दिनुस्, तपाईले कि तपाईको च्यानलमा चाहिँ रियुज्ड कन्टेन्ट छ कि छैन। यदि छ भने पक्कै पनि डिलिट गर्नु होला। यदि तपाईले रियुज्ड कन्टेन्ट युज गर्नुहुन्छ भने तपाईको च्यानलको मोनेटाइजेसन डिजेबल हुन सक्छ। त्यसकारणले गर्दा यसबाट हामीले बच्नुपर्ने हुन्छ, च्यानललाई बचाउनु हुन्छ भने पक्कै पनि। र मानौ तपाईको च्यानलको मोनेटाइजेसन डिजेबल भइसकेको छ भने 1 महिना पछि त तपाईले अपिल गर्न सक्नुहुन्छ, तपाईले फर्म भरेर मोनेटाइजको लागि तपाईले अपिल गर्न सक्नुहुन्छ। तर जति पनि रियुज्ड कन्टेन्ट रहेको छ त्यो तपाईले हटाउनु पर्ने हुन्छ, भिडियोहरू हटाउनु हुन्छ भने अनि मात्रै चान्स हुन्छ
हुन्छ मोनेटाइज हुने, मोनेटाइज इनेबल हुने चान्स हुन्छ, नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यो त युट्युबको हातमा रहेको छ। त्यसैकारणले फेरि पनि अन्तमा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु साथीहरू, यो युट्युबले अहिले चाहिँ धेरै च्यानलहरूलाई रिभ्यू गर्दैछ, ह्युम्यान रिभ्यू हुँदैछ च्यानलहरूको। त्यसकारणले गर्दा यदि तपाईँको च्यानलमा पनि रियुज्ड कन्टेन्ट छ भने रियुज्ड कन्टेन्ट हटाउनु होला र अबदेखि रियुज्ड कन्टेन्ट पक्कै पनि तपाईँले आफ्नो च्यानलमा नहाल्नु होला। र अर्को कुरा के रहेको छ भन्दाखेरि तपाईँले आफ्नो च्यानलको भिडियोमा जुन थम्बनेल राख्नुहुन्छ त्यो थम्बनेल चाहिँ पोर्नोग्राफिक नहोस्, एकदम नै टाइटल अनुसारले, कन्टेन्ट अनुसारले नै थम्बनेल होस् भने तपाईँले पक्कै पनि यो चाहिँ गर्नुहोला आफ्नो भिडियोमा भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।